तपाईँ स्थायी समिति सदस्य केही जिम्मेवारी पनि छ कि सदस्य मैले चाहिँ यो ठट्टावस कहिलेकाहीँ भन्ने गर्छु यो हाम्रो यत्रो ठुलो पार्टीमा कमरेड केपी शर्मा ओलीलाई प्रधानमन्त्री बन्ने बनाउनका लागि उम्मेदवारी दिने भन्ने हामीले एउटा संस्थागत निर्णय गरे हो अरू कसैको काम छैन इभेन uh, प्रचण्डजीको पनि काम छैन भन्छु कि मैले चाहिँ अलि धेरैलाई चिन्नुहुन्छ र उहाँलाई बोलाउँछन् मान्छेहरूले उहाँ जानुहुन्छ <laughs> अलिक कम चिन्छन् मलाई म मा पनि जान्छु uh, त्यसो गर्दाखेरि संस्थागत रूपले uh, हामी uh, अहिले एक हिसाबले चाहिँ ठहरमा छौँ ए त्यसमा पनि अनि तपाईँलाई चाहिँ फेरि त्यही पार्टीभित्रको प्रतिपक्षी नेता जसरी चिन्छन् धेरैले होइन अक्सर प्रश्न उठाइरहनुहुन्छ अनि यो त यो त दृष्टिको कुरा हो होइन मेरो कसैले मलाई प्रतिपक्षी भन्ला मैले कसैलाई प्रतिपक्षी भनौँला त्यसो गर्दाखेरि मै मात्रै प्रतिपक्षी भन्ने हुँदैन को कसको कुन इस्युमा प्रतिपक्षी भन्ने कुरा हो त्यो स्वभावको का कारणले कुनै नेतालाई चित्त नबुझेर जिम्मेवारी नदिएको कारण त होइन अहिले कसैको पनि जिम्मेवारी बाँडफाँड भएको छैन हामीले हाम्रो एकीकरणको प्रक्रिया नै हामीले सकेका छैनौँ र अब बल्ल हामी कार्यविभाजनको नजिक पुगेका छौँ तेह्र महिनापछि यस्तो चाहिँ होइन कि पार्टीको कुनै एउटा धार अलिक संस्थापन पक्षको अलिक नजिक भएकाहरूले व्यस्त हुने केही बाटाहरू पाएको अनि निकट नभएकाहरूले जसरी समय बिताए पनि हुन्छ यस्तो छ पार्टीको संस्थागत निर्णयको हिसाबले हामी कसैको पनि काम छैन सरकारमा सहभागी साथीहरू त्यहाँ राजनीतिक नियुक्ति पाएका साथीहरू सरकार चलाउने नियुक्ति नपाएर पनि त्यो आन्तरिक जिम्मामा भएका साथीहरू ती चाहिँ सक्रिय होलान् छन् पनि तर संस्थागत रूपले पार्टीका हिसाबले पार्टीको जिम्मेवारीका हिसाबले हामी सक्रिय छैनौँ तर किन यो अल्झन त त्यसो भए एक वर्ष बितिसक्यो केन्द्रका टाउकाहरू मिल्दाखेरि पुग्छ भनेर नै अरू कामहरू थाँती राखेको हो कि कहिले पनि मिल्नु पर्दैन तलसम्म एकताको महिमाको छायामा भनौँ हाम्रो आन्तरिक लोकतन्त्र कम्प्रोमाइज हुँदै गयो त्यो त्यसमा सम्झौता हुँदै गयो र खास गरी हामीले एउटा सानो कमिटी बनायौँ एकता गर्नका लागि सबै अधिकार त्यसैलाई दिनु पऱ्यो चुनाव थियो सधैँ बस्न पनि भ्याइँदैन थियो त्यसले निर्णय गर्ने भयो त्यो पनि कमिटी बस्न सक्ने भयो त्यहाँ पनि दुईजना अध्यक्षहरूको चल्ने भयो यसले गर्दाखेरि चाहिँ त्यो बिचमा हामी एकतासम्म आउँदाखेरि नै एउटा यस्तो पृष्ठभूमि तयार भयो कि हाम्रो आन्तरिक एक के अरे आन्तरिक जनवाद हामी डेमोक्रेसी भनौँ लोकतन्त्र भनौँ त्यो चाहिँ कम्प्रोमाइज भइसकेको थियो Okay. त्यसले गर्दाखेरि चाहिँ पछि अध्यक्षहरूलाई नै पनि के लाग्यो भन्दाखेरि चाहिँ यो हामीलाई यसै प्राप्त भयो होइन भन्ने भयो र उहाँहरूले नै त्यसलाई विस्तार गर्नु भएन हिज एउटा बेलामा केन्द्रीकृत भएको थियो परिस्थिति फेरिएपछि स्वत ती अधिकारहरू उहाँहरूले पार्टीलाई फर्काउनु पर्थ्यो कमिटीलाई फर्काउनु पर्थ्यो त्यो फर्काउन सक्नु भएन नफर्काएपछि अनि दुईजना तिनजना चारजनाको चाहिँ त्यहाँ जोड घटाउ सुरु हुन थाले Okay. यो जोड घटाउले एकदम एकदम नलुकाइकन भन्ने हो भने किन नलुकाइकन भन्दा हामी पब्लिक पार्टी हौँ यसले गर्दा हाम्रा राम्रा नराम्रा कुराले मुलुकलाई राम्रो नराम्रो एक्ज्याक्टली exactly. अब सैद्धान्तिक बस अलिक बिस्तारै गरौँला क्रमेसँग आउँला तर मलाई सोध सोध्न मन लागेको चाहिँ तपाईँले एउटा एकताको छाया पऱ्यो भनेर भन्नुभयो त्यो कार्यविभाजन अथवा तल्लो तहमा अब मैले यसो भन्दा हुन्छ कि आज तपाईँको त्यो एकतालाई त्यो सत्ताको छाया परिरहेको छ अथवा तपाईँका दुई पार्टी अध्यक्षहरूको सहमतिमा सत्ता हस्तान्तरणको विषयले अहिले बढी चर्चा पाइरहेको छ यो त पछिल्लो कुरा मात्रै हो अहिले उठेको यो पछिल्लो कुरा मात्रै हो।, हो सत्ता भन्नाले त्यो आन्तरिक सत्ता पनि हो तपाईँले यता राजनीतिक यो यो शासकीय सत्ताको मात्रै कुरा होइन पार्टीको आन्तरिक सत्ताको पनि कुरा छ त्यसभित्र को को बलियो हुने भन्ने कुरा छ त्यो बलियो हुने कुरा स्वभावैले जसले पनि सोध्छ फेरि यसलाई पनि हामीले अन्यथा लिनु हुँदैन तर त्यो बलियो बन्ने प्रक्रिया कसरी कसरी बलियो बन्ने भन्ने चाहिँ प्रक्रियाको कुरा हो त्यो लोकतान्त्रिक हुन्छ कि हुन्न भन्ने कुरा हो एउटा लोकतान्त्रिक प्रक्रिया बनाउनुहोस् त्यसमा श्रेष्ठता हासिल गर्नुहोस् र अगाडि जानुहोस् हामीले त्यो चाहिँ स्थापित गर्न सकेका छैनौँ यो बिचमा त्यसले गर्दाखेरि चाहिँ पार्टीले सफर गरेछ सहमति के थियो सहमति त हामीले अहिलेसम्म बुझेको बाहिर आएको पार्टीले जानेको सहमति त दुईवटा अध्यक्ष हुनेछन् पदहरू यही दुईवटा मात्रै थियो त्यतिखेर चाहिँ संस्थागत रूपमा हामीले दुईवटा अध्यक्ष भनेछन् र हामीले पार्टीलाई एकीकृत एक गर्नेछौँ भनेर भनेका हौँ त्यस पछाडि केन्द्रीय कमिटीको सङ्ख्याको पछि हामीले व्यवस्था गऱ्यौँ त्यस पछाडि चाहिँ संस्थागत रूपमा भनौँ न पर्याप्त फराकिलो सहभागिताका साथ छलफल हुन पाएको छैन तर पछि बाहिर आएको सतहमै आएको त्यो सहमतिमा त सत्ता हस्तान्तरणको कुरा छ नि यो छ यो गाई गुई सुनिएको पनि हो तर औपचारिक रूपले पार्टी एसएच आफैले त्यो सम्झौता बुझ्दैन भन्छु मैले चाहिँ त्यसको प्रामाणिकता के हो त्यसको वैधता के हो त्यसको आवश्यकता के हो भन्ने बारेमा हामीले छलफल गर्नुपर्छ यसो गर्दाखेरि दुईवटा अध्यक्षले गरेको सही भनेर आयो उहाँहरूले खण्डन पनि अर्को हाम्रो केपी कमरेडले खण्डन पनि गर्नु भएको छैन त्यसो गर्दा उहाँहरू दुइटैले यो कुरा सकि तुरुन्तै पार्टीमा ल्याउनुहोस् र संस्थागत रूपमा त्यसमाथि छलफल चलोस् भन्ने माग गरेका छु मैले अहिले विवाद आएपछि त्यसको संस्थागत पक्ष खोजियो त्यसको आधिकारिकता खोजियो होइन विवाद आयो विवाद आएपछि होइन थाहा भएपछि थाहा भएपछि तर कति अप्रजातान्त्रिक अथवा कति अलोकतान्त्रिक संस्थाहरू रहेछन् है अथवा uh, यत्रो लोकतन्त्रको दुबाई दिने पार्टीहरू स्वयंले तपाईहरुलाई कुनै बिना जानकारी संस्थालाई कुनै औपचारिक जानकारी बिना यही घटनामा मात्र भन्नु हुन्छ भनी यो असाध्यै अल कुरा हो